ल है त अहिलेसम्म अब हामीले डिजाइन अफ फ्लेक्सिबल पेमेन्ट भनेर हेरिरहेको थियौँ होइन, अनि त्यसमा चाहिँ अब हामीले छलफल गरेकोहरू भनेको मेकानिस्टिक मेथड, सेमी इम्पेरिकलका कुरा गऱ्यौँ, इम्पेरिकलका कुराहरू गऱ्यौँ होइन, त्यस अन्तर्गत अब हामीले चाहिँ सिबिआर मेथडका कुरा गऱ्यौँ, आइआरसीका कुरा गऱ्यौँ, रोड नोट 29, रोड नोट 31 होइन, आस्तो मेथडका कुराहरू गऱ्यौँ। अब त्यस सँगसँगै अब हामीले आज हेर्न खोजेको मेथड भनेको चाहिँ मेकानिस्टिक इम्पेरिकल मेथड अफ डिजाइन भन्ने पनि थियो, जसमा हामीले चाहिँ अस्पाल्ट इन्स्टिच्युट मेथडका कुराहरू गर्छौँ। अब यो मेथड चाहिँ त्यही अब्जर्भेसन गरेको डाटाको आधारमा र विभिन्न मेटेरियल प्रोपर्टिजको आधारमा चाहिँ डिफाइन गरिएको मेथड हो होइन। अनि अर्को मेथड चाहिँ हामीले हेर्न खोजेको भनेको आज डिओआरको मेथड हो है। अब मेकानिस्टिक इम्पेरिकल मेथडमा चाहिँ यो मेथडले चाहिँ के दिन्छ त भन्दाखेरि फुल डेप्थ दिन्छ, फुल डेप्थ अफ अस्पाल्ट कङ्क्रिट पेमेन्ट अथवा अस्पाल्ट कङ्क्रिट थिकनेसको फुल डेप्थ दिन्छ। भनेको हामीसँग चार्ट अभाइलेबल हुन्छ, त्यो चार्टबाट हामीले चाहिँ भ्याल्युजहरू हेर्ने हो भने चाहिँ त्यो भनेको कम्प्लिट पेमेन्टको होल थिकनेस दिन्छ त्यसले। त्यो भनेको तपाईँको के भयो त भन्दाखेरि यदि अस्फाल्ट कङ्क्रिटको मेटेरियल युज गर्नुभयो भने यति थिकनेस चाहिन्छ भन्ने इन्फर्मेसन चाहिँ त्यसले दिन्छ। अब त्योभित्र चाहिँ के के पर्यो त भन्दा वेयरिङ कोर्सको कुरा पनि आउने भयो, बेस कोर्सको कुरा पनि आउने भयो, सब बेस कोर्सको कुरा पनि आउने भयो, सबै कुराहरू चाहिँ को टोटल थिकनेस चाहिँ दिने भयो। तर सबै कुराहरू अथवा चाहिँ सबै लेयर चाहिँ के कै हुनुपर्दाखेरि चाहिँ अस्फाल्ट कङ्क्रिटकै हुँदाखेरिको केसको दिने भयो। तर हाम्रो एजम्सन चाहिँ के हुँदो रहेछ भने वेयरिङ कोर्स चाहिँ हामीले अस्फाल्ट कङ्क्रिटको बनाउँदो रहेछौँ, बेस कोर्स चाहिँ इमल्सिफाइड अस्फाल्टको बनाउँदो रहेछौँ, र सब बेस कोर्स चाहिँ के को बनाउँदो रहेछौँ त ग्रानुलर मेटेरियलको बनाउँदो रहेछौँ। त्यो कुराहरू चाहिँ छन्। अनि अर्को कुरा भनेको हामी अहिलेसम्म भेकल ड्यामेज फ्याक्टर भनेर हेरिरहेका थियौँ मेथडहरूमा, तर यसमा हामीले हेर्ने भनेको चाहिँ भेकल ड्यामेज फ्याक्टरको साटो ट्रक फ्याक्टर भनेर छ, त्यति कुरा फरक छ। र अहिलेसम्म हामीले सिबिआरको कुराहरू गरिरहेको थियौँ होइन, हामीलाई सिबिआरको कुरा दिन्थ्यो, सिबिआर निकाल्नु पर्थ्यो दिएन भने होइन, अनि त्यस्तो कुराहरू थियो। तर यसमा चाहिँ सिबिआरको साटो चाहिँ के को कुरा गरिरहेको हुन्छौँ त रेजिलियन्ट मोडुलसको कुरा गरिरहेको हुन्छौँ। भनेपछि हामीलाई यदि जाँचमा सिबिआर भ्यालु दियो भने त्यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्दो रहेछ त रेजिलियन्ट मोडुलसमा कन्भर्ट गर्नुपर्दो रहेछ, त्यो भनेको 10.3 ले मल्टिप्लाई गर्यो भने कन्भर्ट हुँदो रहेछ। अब यो किन एमआरमा बदल्नु पर्यो भन्दाखेरि हाम्रो चार्टमा चाहिँ एमआरसँग करस्पोन्ड गर्ने चाहिँ पेमेन्ट थिकनेसको भ्यालुहरू दिएको छ, त्यही भएर एमआर चाहिन्छ है त। अनि अर्को त्यही अघि पनि भनिहाल्यो अब रेजिलियन्ट मोडुलसको कुरा, तर के हुन्छ भने अब अघि पनि अब यदि पिएसआईको कुरामा छ भने त्यो हुँदाखेरि चाहिँ 1500 टाइम्स सिबिआर हुने रहेछ, यदि एमपिएको केसमा हेर्ने हो भने चाहिँ कति हुँदो रहेछ त 10.3 टाइम्स सिबिआर हुँदो रहेछ। अब जाँचमा सिबिआर भ्याल्यु दियो भने एमआरमा कन्भर्ट गर्नुपर्दो रहेछ, कुन मेथडको लागि अस्फाल्ट इन्स्टिच्युट मेथडको लागि, त्यो कुरा चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। र कुन चाहिँ लिने त होइन, अब के हुन्छ भने एउटा मात्रै भ्याल्यु चाहिँ दिँदैन क्या हामीलाई, अथवा चाहिँ कहिले काहीँ डिजाइन भ्याल्यु इज कन्सिडर्ड टु बी यति भनेर दियो भने ठिकै छ, होइन भने चाहिँ हामीले चाहिँ नम्बर अफ स्याम्पल्सहरू चाहिँ लिनुपर्ने हुन्छ। जसरी हामीले सिबिआर टेस्ट गर्दाखेरि पनि नम्बर अफ स्याम्पल्स लिन्छौँ अनि त्यसको आधारमा चाहिँ हामीले कन्सिडर गर्छौँ भनेर भनिरहेका थियौँ, यो केसमा पनि अब हामीले नम्बर अफ स्याम्पल्स लिएको हुन्छौँ अनि त्यो नम्बर अफ स्याम्पल्सको आधारमा चाहिँ हामीले चाहिँ विभिन्न नम्बर अफ लोड रिपिटेसन्स अथवा चाहिँ इक्विभ्यालेन्ट विल लोडको आधारमा अथवा त्यो कन्सिडर गरेर चाहिँ हामीले कसको लागि कति पर्सेन्टाइल लिने भनेर छ। जस्तो यदि 10^4 अथवा त्योभन्दा कम छ भने 60% को भ्यालु लिए हुने रहेछ, यदि 10^4 देखि 10^6 छ भने त्यो बेलामा हामीले चाहिँ 75% को भ्यालु लिनुपर्दो रहेछ, यदि 10^6 भन्दा ज्यादा छ भने हामीले 87.5% भ्यालु लिनुपर्दो रहेछ है। अब यो के हो भन्ने कुराहरू चाहिँ न्युमेरिकल गर्दाखेरि हामीलाई बुझिहाल्छौँ, जानिहाल्छौँ। यदि तपाईँसँग ग्राफ छ भने चाहिँ ग्राफ पेपर लिएर बस्दाखेरि हुन्छ, होइन भने प्लेन पेपर छ भने पनि त्यसमा पनि हामीले काम गर्न चाहिँ सकिन्छ है त। डिजाइन स्टेप भनेको अरू मेथडमा जस्तै पहिला एनको भ्याल्यु डिटर्माइन गर्नुपर्ने हुन्छ, सुरुमा एनको भ्याल्यु डिटर्माइन गर्छौँ, त्यसपछि हामीलाई एमआरको भ्याल्यु चाहिन्छ, भनेको डिजाइन एमआरको भ्याल्यु कि नम्बर अफ एमआर होला, त्यसलाई अब हामीले चाहिँ कति पर्सेन्टाइल लिनुपर्छ भन्ने कुरा डिटर्माइन गर्न सक्छौँ, त्यसको लागि सुरुमा एन चाहिन्छ, त्यही भएर सुरुमा एन निकाल्छौँ, त्यसपछि एमआरको भ्याल्यु निकाल्छौँ। जब हामीसँग एन पनि हुन्छ र एमआर पनि हुन्छ, त्यसपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हामीले फुल डेप्थ पाउँछौँ, पेमेन्टको फुल डेप्थ डिटर्माइन गर्छौँ है। अनि फुल डेप्थ डिटर्माइन गर्छौँ तर हरेक पेमेन्टको फरक फरक लेयर त फरक फरक मेटेरियलले बनेको हुन्छ। भनिसकेपछि हाम्रो ट्राइएक्जियल मेथडमा के थियो, कुनै पनि एउटा मेटेरियल जसको मोडुलस अफ इलास्टिसिटी E1 थियो र त्यसको थिकनेस T1 छ भने त्यसको इक्विभ्यालेन्ट यदि हामीले अर्को मेटेरियल E2 बराबरको मोडुलस अफ इलास्टिसिटी भएको
हामीले चाहिँ टी टू निकाल्नु पर्यो भने हामीसँग यो रिलेसनसिप कस्तो थियो त, टी वान बाई टी टू इक्वल्स टु ई टू बाई ई वान रेज टु द पावर 1/3 भनेपछि त्यसरी चाहिँ हामीले चाहिँ फरक फरक मेटेरियल युज गर्दा चाहिँ कति कति थिकनेस प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ डिटर्माइन गर्दै जाने हो है। यो मेथडमा अरू पोइन्टहरूमा लेखेका कुराहरू तिनै हुन्। यो क्वेसन कपी गर्नु होला अनि त्यसपछि हामी यसमा हेरौँ, अनि त्यसपछि के बुझिएन भने फेरि छलफल गरौँला। एकचोटि सबैले यो क्वेसन चाहिँ कपी गर्नु न है। ल है, यो क्वेसनमा हेर्नुभयो भने तपाईँहरूलाई 7 टेस्ट गरेर अनि रेजिलेन्ट मोडुलसहरू यति यति हुन्छ भनेर दिएको छ है। अब त्यो ट्राफिक क्लासिफिकेसन चाहिँ यसरी दिएको रहेछ, जसरी हाम्रो चाहिँ पहिला के दिन्थ्यो, नम्बर अफ भेहिकल्स फरक परेर भेहिकल ड्यामेज फ्याक्टर फरक फरक भ्यालु दिन सक्थ्यो, त्यस्तै गरी यहाँ चाहिँ के दियो त, नम्बर अफ भेहिकल्स र ट्रक फ्याक्टर भनेर फरक फरक टाइपको भेहिकलको लागि यस्तो यस्तो हुन्छ भनेर यहाँनिर लेखिदिएको छ। अब हामीले गर्नुपर्ने चाहिँ के छ त भन्दाखेरि चाहिँ, अब आखिरमा डिजाइन भन्ने बित्तिकै हामीले त यहाँनिर थिकनेस डिटर्माइन गर्नुपर्ने हो, भनेपछि सब बेसको पनि थिकनेस चाहियो, बेसको थिकनेस पनि चाहियो, अनि त्यसपछि वेयरिङ कोर्सको पनि थिकनेस चाहियो है। अब त्यसको लागि हरेकको हामीलाई इलास्टिक मोडुलस चाहिँ दिएको छ, कति कति हुन्छ भनेर हामीलाई दिएको छ, अनि ट्राफिक ग्रोथ रेट पनि दिएको छ, डिजाइन पिरियड पनि दिएको छ। यसको आधारमा चाहिँ अब हामीले चाहिँ पेमेन्ट डिजाइन गर्नुपर्छ। सबैभन्दा सुरुमा हामीलाई के चाहिन्थ्यो त, एनको भ्यालु चाहिन्थ्यो, एनको भ्यालु हामीले डिटर्माइन गर्न सकिहाल्छौँ। अरू बेला एफ भनेर लेखिन्थ्यो, यो बेला ट्रक फ्याक्टर भनेर टिएफ भनेर लेखेको हो। अब हामीलाई ए इन्टु टिएफ चाहिँ डिटर्माइन गर्न सकिन्छ, करस्पोन्डिङ भेहिकल दिएको छ त्यसलाई टिएफले मल्टिप्लाई गरिदिने, अनि ए इन्टु टिएफ मैले निकाल्न सक्छु। अब सिङ्गल क्यारिज वे भनेर भएको कारणले डीको भ्यालु सरी कति भनेको छ, टू लेन सिङ्गल क्यारेज हो भनेपछि 0.75 को कुरा लिएर लेन डिस्ट्रिब्युसन लिएर मैले क्यालकुलेट गर्दाखेरि एनको भ्याल्यु 17.061 मिलियन स्ट्यान्डर्ड एक्जल भनेर आयो। अब के छ त भन्दाखेरि, अर्को कुरा भनेको मैले डिटर्माइन गर्नुपर्ने एमआर। तपाईँहरूले सुरुमा अब एमआरको त्यहाँ 7 डाटा छ भने तपाईँहरूले सुरुमा के डिटर्माइन गर्न सक्नुपर्छ त भन्दा, सुरुमा गर्ने काम भनेको तिनीहरूलाई चाहिँ हामीले डिसेन्डिङ अर्डरमा राख्नुपर्ने हुन्छ है, डिसेन्डिङ अर्डरमा मिलाएर राख्नुपर्ने हुन्छ। मैले राख्दाखेरि अब यस्तो भयो 106.3, 80, 68.3, 68.3, 67.3, 58.6 र 44.8। अब मैले के निकाल्नुपर्छ भन्दाखेरि प्रोबेबिलिटी अफ इक्वल टु आर ग्रेटर देन भनेको यो भ्याल्युभन्दा हाम्रो डाटामा यही भ्याल्यु अथवा योभन्दा बढी आउन सक्ने प्रोबेबिलिटी कति छ त भन्दाखेरि, 7 डाटा हो, एउटा डाटा मात्रै त्यस्तो छ भनेपछि 1/7 होइन पर्सेन्टेजमा बदल्ने भने इन्टु 100, 80 अथवा 80 बढी हुन सक्ने प्रोबेबिलिटी कति छ, 2/7 × 100 होइन। अब 68.3 लागि हेर्ने भने एकचोटि 3/7 × 100 भयो, अर्कोचोटि 4/7 × 100, यो बिचको एउटा नराखे पनि हुने हो। अर्को भनेको 67.3 लागि कति हुने भयो त, यो अथवा योभन्दा माथि हुन सक्ने सम्भावना कति छ त, अब 1, 2, 3, 4, 5 त्यही 5/7 × 100, 6/7 × 100 गर्दै 7/7 × 100, यसरी चाहिँ हामीले आफू अथवा आफूभन्दा धेरै हुनसक्ने प्रोबेबिलिटी कति छ भनेर चाहिँ निर्धारण गर्छौँ है। अनि त्यो गरिसकेपछि हामीले चाहिँ के गर्छौँ त, यो भ्यालुहरू राखेको मात्रै हो, त्यो भनेको 1/7 × 100 गर्दा 14.286 पाउनुहुन्छ, त्यस्तै बढ्दै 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 7/7 × 100 गर्नुभयो भने 100% पाउनुहुन्छ। अब यही कुरालाई चाहिँ मैले के गर्नुपर्छ त, ग्राफमा प्लट गर्नुपर्छ। एक्स एक्सिसमा मैले एमआर प्लट गर्छु, वाई एक्सिसमा चाहिँ पर्सेन्टेज इक्वल टु आर ग्रेटर देन भनेर प्लट गर्छु। मैले प्लट गर्दा मेरो ग्राफ चाहिँ यस्तो देखिएको छ, तपाईँहरूले पनि यो कुरा चाहिँ ट्राई गर्न चाहिँ सक्नुहुन्छ है त। यदि ग्राफ पेपर छ भने ग्राफ पेपरमै गर्नुहोला, यदि छैन भने केमा गर्न सकिए त, तपाईँहरूसँग प्लेन पेपर छ भने त्यही प्लेन पेपरमा पनि यो कुराहरू चाहिँ ट्राई गर्न चाहिँ सकिन्छ है त। अब जसरी यो मैले चाहिँ एमआरको केसमा यो कुरा गरिराखेको छु, तपाईँहरूलाई कहिलेकाहीँ के गर्न सक्छ भन्दा, एउटा सिबिआरको कुरा त हामीले हेऱ्यौँ, 2.5 mm र 5 mm पेनिट्रेसनको लागि भनेर सिबिआर त्यसरी क्यालकुलेट गरेको पनि हेऱ्यौँ होइन। अर्को कुरा हामीले के पनि हेऱ्यौँ त भन्दाखेरि, अर्को कुरा चाहिँ यसरी पनि सोध्न सक्छ, तपाईँलाई सिबिआरकै डाटाहरू धेरै दिन सक्छ, अनि त्यसपछि क्वेसनमै के भनिदिन्छ भन्दाखेरि 87.5th percentile सिबिआर इज कन्सिडर एज द डिजाइन सिबिआर भ्याल्यु भनेर दियो भने, त्यो दिएको जति सिबिआरको डाटालाई के गर्नु पर्यो त, डिसेन्डिङ अर्डरमै रेन्ज गर्नु पर्यो, अनि त्यही 87.5 करस्पोन्ड गर्ने भ्याल्यु चाहिँ कति हुन्छ भनेर डिटर्माइन गर्नु पर्यो। अब हाम्रो केसमा अस्फाल्ट इन्स्टिच्युटमा चाहिँ के हुने भयो त भन्दाखेरि, तपाईँलाई त अब छ 10^4 अथवा लेस हुँदा कति, 10^4 10^6 हुँदा कति, 10^6 भन्दा ज्यादा हुँदा कति। अब यो भनेको चाहिँ 10^6 भन्दा ज्यादाको केस भयो, किनभने 17 × 10^6 हो भनिसकेपछि त्यो भनेको 87.5th percentile लागि हेर्नु पर्यो, त्यो भनेको 87.5 ग्राफसम्म आउने अनि भर्टिकल्ली ड्रप डाउन गर्ने, यता कतै पर्छ होला
मैले चाहिँ यो चाहिँ 56 भनेर लेखेको छु, एमआर इक्वल्स टु 56 एमपिए भनेर लेखेको छु। ल है त, यतिसम्म यदि केही कन्फ्युजन छैन भने यसरी हामीले एमआर चाहिँ एमआरको भ्यालु चाहिँ डिटर्माइन गर्न सक्ने रहेछौँ। अब फुल डेप्थ अस्पाल्ट दिन्छ है। अब यसले चाहिँ फुल डेप्थ अस्पाल्ट कङ्क्रिट भनेपछि पेमेन्टको पुरा डेप्थ दिने भयो। अब यो पुरा डेप्थ डिटर्माइन गर्नु चाहिँ के गर्न सकिने रहेछ त हामीले भन्दाखेरि, ल हेर्नु त, वाई एक्सिसमा एमआरको भ्याल्यु दिएको छ जुन भनेको हाम्रो 56 आएको छ भनेपछि 56 अब तपाईँले यसरी यो लाइनमा पर्दो रहेछ 56 भनेर, यसरी चाहिँ 56 लाइन यो भयो भनेर डिटर्माइन गर्न सक्नुभयो। अनि 17 × 10⁶ भनेको त 1 × 10⁷ हो होइन, भनेपछि 1 × 10⁷ को लागि यसरी करस्पोन्डिङ गर्ने हेर्नुहुन्छ भने यता कतातिर हामीले पाउने रहेछौँ, त्यो भनेको 375 र 400 mmको बिचमा छ। मैले चाहिँ कति लिन्छु त 390 mm भनेर चाहिँ मैले यसरी के गर्ने भए, फुल डेप्थ अस्पाल्ट कङ्क्रिटको पेमेन्टको पुरा डेप्थ चाहिँ कति रहेछ 390 mm चाहिँ यसरी मैले यो चार्टबाट चाहिँ डिटर्माइन गर्न सक्ने भएँ है त। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने, मेरो पुरै पेमेन्टको चाहिँ कति आयो त थिकनेस 390 mm आयो, त्यो भनेको त्योभित्र के छ लिएर है त, यो पुरै 390 हो, त्योभित्र क्वेसनमा दिएकै छ 50 mmको चाहिँ अस्पाल्ट कङ्क्रिटको वेयरिङ कोर्स छ, त्यो 50 mm पनि छ, बेस कोर्स पनि छ, सब बेस कोर्स पनि छ। अब के बुझ्नु पर्यो भन्दाखेरि, यो 50 mm पो अस्पाल्ट कङ्क्रिटको हो त होइन, यसले फुल डेप्थ 390 mm नै अस्पाल्ट कङ्क्रिटमा दियो, तर यो 50 mmको वेयरिङ कोर्स पो अस्पाल्ट कङ्क्रिटको हो त, यो बेसको मेटेरियल त फेरि फरक छ, कुन छ इमल्सिफाइड अस्पाल्टको बेस भनेर भनेको छ, फेरि सबबेसको मेटेरियल त फरक छ, कुन छ ग्रानुलर मेटेरियलको सबबेस छ। भनिसकेपछि फरक फरक मेटेरियल टाइपको चाहिँ फरक फरक थिकनेस हुन्छ होइन, त्यो चाहिँ अब हामीले डिटर्माइन गर्नु चाहिँ हाम्रो उद्देश्य हो। मैले पहिला के गर्छु भन्दाखेरि, यो अस्पाल्ट कङ्क्रिटको वेयरिङ कोर्स बाहेक अरूको थिकनेस चाहिँ कति हो भनेर डिटर्माइन गर्छु। मसँग 390 पुरेको भन्ने थाहा छ, यतिको 50 घटाएपछि यो बाँकीको थिकनेस चाहिँ कति भयो त, यति थिकनेस चाहिँ 340 भयो ल हेरौँ है त, त्यति 340 mm भयो। त्यो 340 mmको मेटेरियल के हो, अस्फाल्ट कङ्क्रिटको मेटेरियल हो, तर त्यो पेमेन्टको लेयरको कम्पोजिसन त अस्फाल्ट कङ्क्रिटको होइन, बेस त इमल्सिफाइड अस्फाल्टको, सब बेसको फेरि ग्रानुलर सब बेस हो। भनिसकेपछि मैले अब के गर्छु भने, यो 340 mmको अस्फाल्ट कङ्क्रिटको लागि चाहिँ यदि मैले इमल्सिफाइड अस्फाल्टमा बदल्ने हो भने चाहिँ कति थिकनेस चाहिन्छ भनेर डिटर्माइन गर्ने रहेछु। त्यसको लागि मैले चाहिने भनेको T1/T2 इक्वल्स टु E2/E1 रेज टु द पावर 1/3। मैले चाहिँ डिटर्माइन गर्नुपर्ने T1 भनेको चाहिँ बेस मेटेरियल भनेर मान्छु, त्यो भनेको इमल्सिफाइड अस्फाल्टको थिकनेसलाई T1 र त्यसको करस्पोन्डिङ मोडुलस अफ इलास्टिसिटीलाई E1 र त्यस्तै गरी यो 340 mmलाई T2 र यसको करस्पोन्डिङ E2 भनेको अब क्वेसनमा कति दिएको छ 25 कति दिएको छ त्यो भनेको E2। यसरी मैले क्यालकुलेट गर्ने हो भने मैले कति थिकनेस पाउने रहेछु त 428.37 mm पाउने रहेछु। हो, यो 428.37 mm भनेको चाहिँ के रहेछ त भन्दाखेरि, यदि मैले अस्फाल्ट कङ्क्रिटको ठाउँमा मैले चाहिँ इमल्सिफाइड अस्फाल्ट युज गर्ने हो भने मलाई चाहिँ 340 mmको थिकनेसले पुग्दैन रहेछ, मलाई चाहिने थिकनेस चाहिँ कति रहेछ त 428.37 mm रहेछ। भनिसकेपछि यो जुन 340 mmको अस्फाल्ट कङ्क्रिटको थिकनेस थियो त्यो भनेको आखिरमा केसँग बराबर हुँदो रहेछ त, यो 428.37 mm अफ इमल्सिफाइड अस्फाल्टसँग बराबर हुने रहेछ। अब यो मेथडमा गर्नुपर्ने अर्को काम चाहिँ के हो त भन्दाखेरि चाहिँ बेस मेटेरियलको थिकनेस चाहिँ हामीले एज्युम गर्नुपर्छ। मैले बेसको थिकनेस कति मानिदिएँ 200 mm भनेर मानिदिएँ होइन, 200 mm भनेर मैले बेस मेटेरियलको थिकनेस माने भने अब मैले सब बेसको कति हुने भयो त थिकनेस, त्यो भनेको 428.37 - 200 mm, तर कुन मेटेरियलको हुने भयो, इमल्सिफाइड अस्फाल्टको हुने भयो, यहाँनिर इमल्सिफाइड अस्फाल्टको मेटेरियल 228.37 mm हुने भयो, तर मेरो सबबेसको 228.37 हो त होइन, कति हो त सबबेसको मेटेरियल चाहिँ 228.37 इमल्सिफाइड अस्फाल्टको राख्ने हो त होइन, सबबेस मेटेरियल त के छ ग्रानुलर छ, भनेपछि यो 228.37 mmको इमल्सिफाइड अस्फाल्टको लेयरलाई मैले ग्रानुलर मेटेरियलको लेयरमा बदल्ने भयो भने त्यसको करस्पोन्डिङ थिकनेस कति हुन्छ भन्ने चाहिँ मैले अगाडिको मेथडमा जसरी फलो गरेँ त्यही नै युज गर्नु पऱ्यो। त्यो भनेको T1/T2 = E2/E1 रेज टु द पावर 1/3 गरेँ भने
मैले सब बेसलाई चाहिने थिकनेस पाउँदो रहेछ, त्यो भनेको 463 mm बराबरको थिकनेस चाहिँ मलाई चाहिने चाहिँदो रहेछ। यसरी चाहिँ मैले चाहिँ के गर्न सक्ने भए त मेरो पेमेन्ट कम्पोजिसन चाहिँ यस्तो टाइपको देखिने भयो। सब बेस ग्रानुलर मेटेरियलको हुने भयो, 463 mm चाहिने रहेछ। बेस 200 mm को हुने भयो, त्यो इमल्सिफाइड अस्पालको लेयर हो। वेयरिङ कोर्स चाहिँ अस्पाल कङ्क्रिटको हुने भयो, जुन भनेको कति छ त 50 mm छ। यदि जाँचमा तपाईँलाई वेयरिङ कोर्सको दिएन भने पनि अस्पाल कङ्क्रिटको थिकनेस कति लिनुपर्छ त मिनिमम 50 mm लिनुपर्ने हुन्छ है त। अब यतिसम्म केही कन्फ्युजन छैन भने यहाँनिर मैले यो कोडमै भएको एउटा राख्दै। हजुर हजुर हजुर, सबग्रेडको नि थिकनेस नै निकाल्नु पर्ने होइन लास्ट हामीले? सबग्रेडको त कसरी थिकनेस हुन्छ र? ए अँ हुन्छ ओके है ल। अनि यो चाहिँ यो कोडमै भएको एक्जाम्पल तपाईँहरूलाई राखिदिएको मात्रै हो होइन। यो चाहिँ सिबिआरको केसमा पनि मैले हुन्छ भनेर भनेको थिएँ नि त, अनि त्यही सिबिआरको केसमै यहाँ डिसेन्डिङ अर्डरमा एरेन्ज गरेर यस्तै टाइपकै ग्राफ आउँछ, त्यहाँबाट हामीले झिक्न सकिन्छ। अनि यो चाहिँ अब 16 डाटा दिएको केसमा फेरि त्यही एमआरको भ्याल्यु यहाँनिर प्लट गरिदिएको मात्र हो है त। अब यो मेथड पछि अब हामीले अर्को हेर्न खोजेको मेथड भनेको चाहिँ डिओआर मेथड हो। अब त्यो डिओआर मेथड पनि खासै गाह्रो छैन, किनभने हामीले यति धेरै फ्लेक्सिबल पेमेन्टको मेथडहरू हेरिसक्यौँ कि अब हामीलाई चाहिँ त्यही एन झिक्नुपर्ने हो, अनि त्योसँग करस्पोन्डिङ गर्ने हामीसँग केही न केही भेटिहाल्छौँ, त्यसको आधारमा हामीले डिजाइन गर्ने हो भन्ने कुरा थाहा भइसक्यो। अनि त्यही आधारमा चाहिँ यो डिओआर मेथड अब IRC 37 जस्तै छ। अनि यहाँनिर अब भेहिकल ड्यामेज फ्याक्टर फरक फरक टाइपको भेहिकलको लागि फरक फरक भ्याल्यु दिएको छ। अब यही आधारमा चाहिँ हामीले यहाँनिर चाहिँ पेमेन्ट डिजाइनको कुराहरू हेर्न खोजेको मात्रै हो। अब यो अलिकति मैले छिटो लगाउन खोजेँ किन भन्दाखेरि यो खासै गाह्रो छैन तर एउटा मेथड हो, त्यही भएर यो मेथड पनि किन छुटाउँ भनेर समावेश गर्न खोजेको मात्रै भएर हो। अब यहाँनिर हामीलाई एको भ्याल्यु दिएकै छ कमर्सियल भेहिकल पर डे 3150 भनेर, अनि विभिन्न टाइपको भेहिकलहरू दिएको छ, ट्राफिक ग्रोथ रेट पनि दिएको छ, डिजाइन लाइफ पनि दिएको छ, सिबिआरको भ्याल्यु पनि दिएको छ। यति भइसकेपछि अब हामीले सबैभन्दा सुरुमा त क्यालकुलेट गर्ने भनेको एन हो है। यसमा अब सुरुमा एन क्यालकुलेट गरौँ। एन क्यालकुलेट गर्दाखेरि चाहिँ अब युज गर्ने कुरा भनेको त त्यही नै भइहाल्यो होइन, फर्मुला भनेको त्यही नै भइहाल्यो। अब यहाँनिर फरक फरक भेहिकल टाइप छ, त्यही भएर फरक फरकको भेहिकल ड्यामेज फ्याक्टर फरक फरक छ, त्यही भएर पहिला ए इन्टु एफ मल्टिप्लाई गरियो। यहाँनिर गर्न खोजेको कुरा त्यही नै होइन ल। अनि त्यसपछि डीको कुरा छँदैछ, त्यो भनेको लेन डिस्ट्रिब्युसनको कुराहरू होइन। अब यो टु लेन सिङ्गल क्यारिएज भनेपछि 0.75, त्यही अनुसारले एनको भ्याल्यु मैले डिटर्माइन गरेँ। जब मैले एनको भ्याल्यु डिटर्माइन गर्छु, एन र सिबिआरको आधारमा हामीसँगलाई हेर्नको लागि ग्राफहरू अथवा क्याटलगहरू अभाइलेबल हुन्छ। सबैभन्दा सुरुमा टोटल थिकनेस डिटर्माइन गर्नुपर्ने हुन्छ, त्यो भनेको 4.73 लागि 5% सिबिआरको ग्राफमा तपाईँ जानुभयो भने यतातिर कतै पुग्नुहुन्छ, अनि त्यसपछि यसरी जानुभयो भने केही थिकनेस आउँछ। यो थिकनेस मैले डिटर्माइन गरेँ, सरी 4.73 भनेको त अलिक पर पर्छ, यसरी जान्छ अनि यो आउँछ। यो भ्याल्यु भनेको मैले चाहिँ 575 mm भनेर टोटल थिकनेस लिएको छु। अब त्यसपछि टोटल थिकनेस 575 mm भयो, मसँग चाहिँ यसरी अप्सन हुन्छ कि जुन IRCमा थियो त्यस्तै गरी यहाँ पनि हामीसँग छ। 575 भनेको यही 510 र 580 को इन्टरमिडिएटको बिचमा पर्यो। हाम्रो एनको भ्याल्यु पनि 3-5 बिचमै छ, त्यो भनेको 4.73 भनिसकेपछि मैले अब इन्टरपोलेसन गर्न सक्ने रहेछु। तर यहाँनिर हेर्नुहुन्छ भने वेयरिङ कोर्सको लागि मेटेरियल फरक फरक छ, त्यही भएर मैले सोझे के लिदिएँ 50 लिदिएँ होइन। अब 50 लिइदिइसकेपछि अर्को केसमा त यो दुइटै 50-50 छ भनेपछि इन्टरपोलेसन गर्दा पनि बिचमा पनि 50 हुन्छ। यो 150-150 छ, इन्टरपोलेसन गर्दा 150 नै हुन्छ। अब टोटल 575 हुने हो, अब 50 भइसक्यो 100 भइसक्यो, 100 र 150 250 भइसक्यो होइन। अब बाँकी रहेको भनेको कति हुन्छ त 325 हुन्छ। आखिरमा इन्टरपोलेसन गरे पनि भयो, 310 र 330 बिचमा 325 आउला, होइन भने सोझै हामीसँग टोटल पेमेन्ट थिकनेस थाहा छँदैछ कति गइसक्यो भन्ने हिसाबले पनि हामीले चाहिँ सब बेस मेटेरियलको थिकनेस पनि डिटर्माइन गर्न सक्ने रहेछौँ। यसरी नै हामीले चाहिँ के गर्न सक्यो त पेमेन्ट थिकनेस चाहिँ डिटर्माइन गर्न सक्यो। अब यो मेथड यस्तै मेथड हामीले पहिल्यै हेरिसकेको भएको कारणले गर्दाखेरि यसको चाहिँ मैले तपाईँहरूलाई क्वेसन कपी गर्न पनि भनिनँ, अनि त्यसपछि गाह्रो कुरो पनि छैन। अनि त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति छिटो मुभ हुन खोजेको मात्र हो। अब हामीले फ्लेक्सिबल पेमेन्टको डिजाइनमा हेर्न खोजेको कुराहरू भनेको चाहिँ यति नै हुन् होइन। अब योभन्दा बाहेक अतिरिक्त केही भेट्नु भयो भने मलाई पनि भन्नुहोला, अनि हामी त्यही अनुसारले छलफल गरौँला होइन। होइन भने फ्लेक्सिबल पेमेन्ट डिजाइनको केसमा चाहिँ हामीले छलफल गर्न खोजेको कुरा चाहिँ यतिसम्म मात्र हो।